किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5-6-7-8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख 3 लाख 4 लाख यही डाँडामा बसेर आमदानी गर्नेछन् भन्ने ती तन्यहरू बनाउन सकिन्छ। किर्तिपुरले बनाउँछ, कृष्णमानको नेतृत्वमा गर्न सकिन्छ। हामी काम गर्न चाहन्छौँ, यी विषयमा काम गर्न चाहन्छौँ। हामीले आज रोजगारीको कुरा गर्यौँ, रोजगारी कसले सृजना गर्छ? रोजगारी सृजना गर्ने अर्को महत्त्वपूर्ण विषय भनेको नेपालमा हामी पर्यटक हो भनेर भन्छौँ। एउटा पर्यटक नेपाल आउँदै गर्दा सरदर 12 दिन मात्रै बस्छ, जम्मा 12 दिन बस्छ, जम्मा $700 मात्रै खर्च गर्छ। बाहिरबाट आएको, अमेरिका वा बेलायतबाट आएको, इजरायलबाट आएको वा भारतबाट आएको एउटा पर्यटकलाई काठमाडौँ उत्रिसकेपछि काठमाडौँको कुनै पनि होटलमा ऊ बस्यो र मैले उसलाई भन्न पाएँ तपाईँ अर्को एक दिन काठमाडौँ बसिदिनुहोस्, म तपाईँलाई बसन्तपुर घुमाउँछु, म तपाईँलाई पाटन घुमाउँछु, म तपाईँलाई भक्तपुर घुमाउँछु, अनि म तपाईँलाई किर्तिपुर पनि घुमाउँछु, एक दिनले भ्याइन्न, 2 दिन लाग्छ भनेर भन्यो भने त्यो लेन्थ अफ स्टे भनेर भन्छौँ हामी। एउटा पर्यटक 12 दिनको ठाउँमा 13 दिन बस्छ, 13 दिनको ठाउँमा 15 दिन बस्छ, $700 ठाउँमा $1000 खर्च गर्छ, अनि त्यो पर्यटक एक दिन बढी बस्दै गर्दा एउटा पर्यटक बराबर 2 नयाँ रोजगारी सृजना हुन्छ। यो किर्तिपुरको नगरमा काठमाडौँ आएको विदेशी पर्यटकलाई किर्तिपुरको नगरमा दिनको 5 घन्टा बस्न सक्ने बनाउन सक्यो भने त्यसले सृजना गर्ने रोजगारी भनेको हजारौँको सङ्ख्यामा हुन्छ। त्यहाँ काम गर्यो भने बल्ल त्यहाँ रोजगारी आउँछ। कृष्णमान नङ्गोलको प्रतिबद्धता किर्तिपुरको नगरलाई म सांस्कृतिक नगर बनाउँछु भन्ने छ। यहाँ चिरीबाबु महर्जन आउनुभएको छ, देशकै एउटा काबिल मेयर, जसले तपाईँ आज बिहान म उहाँलाई भर भन्दै थिएँ, अस्तिको शनिबार बिहान छोराछोरीहरू लिएर 5 बजे म पाटन दरबार स्क्वायर घुम्न गएको प्रसङ्गमासँग भन्दै थिएँ, तपाईँ एकपटक पाटन घुम्न जानुभयो भने महसुस गर्नुहुन्छ। त्यो पाटनको मेयर आज तपाईँलाई केही अन्न आउनुभएको छ। अब पाटनसँग किर्तिपुर जोड्ने हो, काठमाडौँ र भक्तपुरसँग किर्तिपुर जोड्ने हो र त्यहाँ आएको पर्यटकलाई 2-4-5 घन्टा यहाँ घुम्न आउन सक्ने बनाउने हो। कृष्णमान, हाम्रो पुस्ताको कृष्णमानले हाम्रो यो सोचाइलाई बोक्न सक्छ भन्ने म ठान्दछु। त्यस कारण यो तपाईँहरूसँग आग्रह गर्न आएको, मेराहरू धेरै कुराहरू छैनन्, आदरणीय साथीहरू धेरै कुराहरू उहाँले चर्चा गर्नुभएको छ। म यो कुरा किन स्थानीय निर्वाचनको मुद्दाहरू भन्दैछु भने अब हामीले गर्ने प्रतिस्पर्धा भनेको यिनै मुद्दाहरूको आधारमा गर्नुपर्छ। मिसन 84 भनेर भन्ने कुराको म कुनै पनि अर्थ देख्दिनँ। किन? हामी अहिले 2081 सालमा छौँ, हामी के गरिरहेका छौँ? नेपालमा एउटा चुनाव लड्छौँ, चुनाव जित्छौँ, त्यसपछि हामी अर्को चुनावको सपना देखाउन थाल्छौँ। 2084 छोडिदिनुहोस्, 2081 नेपालको जिम्मा कसले लिन्छ? 82 जिम्मा कसले लिन्छ? 83 जिम्मा कसले लिन्छ? 84 जिम्मा कसले लिन्छ? मलाई त डर लाग्छ कसैले लिँदैन, किनकि 79-84 जाँदै गर्दाखेरि नेपालमा कुनै पार्टी छैन सरकारमा नबसेको, कुनै पार्टी छैन प्रतिपक्षमा नबसेको, अनि 84 चुनावमा जाने बेलामा सबैले के भन्छ भने राम्रो जति मैले गरेको, नराम्रो जति अर्को पार्टीले गरेको, हामी यसै गरी गर्दै आएको, जिम्मा कसले लिने हो? नेपाली कङ्ग्रेस जिम्मा लिन चाहन्छ, आफ्नो गरेको गल्ती कमजोरी छ भने त्यसलाई स्वीकार गर्छ, त्यसलाई सच्याउन चाहन्छ। 332 पालिका हामी जितेका छौँ, 2668 हाम्रो वडा अध्यक्षहरू छन्। यो चुनाव सकिसकेपछि मध्य पुसमा हामी ठुलो सम्मेलन गर्दैछौँ, देशभरिका मेयरहरूलाई बोलाउँदैछौँ र भन्दैछौँ अर्को पटक, जहाँ काङ्ग्रेसको वडा अध्यक्ष जितेको छ, जहाँ काङ्ग्रेसको मेयर जितेको छ, त्यहाँ काङ्ग्रेसले प्रतिबद्धता पत्र वा घोषणा पत्र लिएर जाने होइन, त्यहाँ काङ्ग्रेसले 5 वर्षमा गरेको कामको परिणाम पत्र लिएर जाने हो, यो गरेर आए भनेर जाने हो, चुनाव जितेको ठाउँमा यो गरेर आए भनेर भन्न सक्नुपर्छ। त्यसपछि बल्ल अर्को पटक निर्वाचन जित्नका निम्ति आधार बन्छ। हामी चुनाव जित्ने, चुनाव जितेपछि जिम्मा नलिने, त्यो ठाउँबाट बाहिर आउन चाहन्छौँ, हामी काम गर्न चाहन्छौँ, हामी परिणाम दिन चाहन्छौँ। विश्वप्रकाश शर्मा, म, हामीहरू सबै तपाईँहरू जस्तै सामान्य परिवारमा जन्मेका मानिसहरू, डिना दिदी यहाँ हुनुहुन्छ, हामीहरू यही ठाउँमा खेल्दै पढ्दै यही विश्वविद्यालय पढेका मानिसहरू, हाम्रो सपना, हामी एउटा उमेरमा पुग्दै गर्दाखेरि यो यही विश्वविद्यालयमा पढ्ने नौजवानहरूले नेपाली भएकोमा गौरव गर्न सक्ने नेपाल बनाऊ भन्ने सपनाले नै बाँधिएर हामी राजनीतिमा छौँ। हाम्रो यो पुस्ता क्रियाशील छ, थाहा छ हामीलाई लड्नुपर्ने अझ धेरै ठाउँमा बाँकी छ, हामी लड्छौँ, तर हामी लड्छौँ भन्दै गर्दा यो पनि थाहा छ हामीलाई, हाम्रो दुश्मन कोही पनि छैन, न प्रचण्ड हाम्रो दुश्मन हो, न केपी ओली हाम्रो दुश्मन, आज केपी ओलीसँग सँगै सरकारमा छौँ, हामी इमान्दारितापूर्वक यो सरकारलाई 3 वर्ष लिएर जान चाहन्छौँ, किनकि हामी सरकार तलमाथि गर्ने काम गर्न चाहन्छौँ,
हामी परिणाम दिन चाहन्छौँ। तपाईँले सोच्नु, एकपटक सोच्नुहोस्, अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ, सोचेर एकपटक विषयलाई राखेर हेर्नुहोस्। प्रचण्डले भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबभन्दा ठुलो पार्टी हो, अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ लौन प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबभन्दा ठुलो पार्टी हो, अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने, माथि लिएर जाने सङ्ख्या सबभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले जो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन, यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो। किनकि हामी सम्हाल्न चाहन्छौँ, हिजो शान्ति प्रक्रियाको बेलामा, संविधानको बेलामा सम्हालेको जस्तै हामी नेपाललाई सम्हाल्न चाहन्छौँ। तन्नेरीहरू आत्तिएका छन्, ती तन्नेरीहरूलाई ढाडस दिन चाहन्छौँ। यही एक डेढ वर्ष दुई वर्षभित्रमा, यही समयमा, 84 को चुनावमा पुग्ने बेलासम्ममा नेपाल पहिलाभन्दा राम्रो भयो, हिजोभन्दा राम्रो भयो। हिजो खल्ती खाली भएको मानिसको खल्तीमा 2,500, 2,000, 5,000 रुपियाँ भए पनि थपियो। काहीँ न काहीँ केही न केही नयाँ कुरा भयो भन्ने स्थिति निर्माण गर्न चाहन्छु। हाम्रो लडाइँ जम्मा एकजनासँग छ, हाम्रो लडाइँ जम्मा एउटा प्रवृत्तिसँग छ, एकजना व्यक्ति होइन, एउटा प्रवृत्तिसँग छ। हाम्रो लडाइँ भनेको यो बेलामा हामी बेरोजगारीका विरुद्ध लड्न चाहन्छौँ, हामी गरिबीका विरुद्ध लड्न चाहन्छौँ, र हाम्रो यो लडाइँ विधिको पक्षमा लड्न चाहन्छौँ। विधिको शासनको बारेमा लड्दै गर्दाखेरि हामी सबै खालका ठगहरूसँग लड्न चाहन्छौँ, हामी सबै खालका चटकीहरूसँग लड्न चाहन्छौँ। त्यो ठग काङ्ग्रेसको रुख मुनि बसेको छ भने पनि त्यसलाई त्यहाँबाट तानेर झारखण्डमा लिएर जाने जिम्मेवारी हाम्रो हो। त्यो ठग बल्खु वा कुनै ठाउँमा गएर बसेको रहेछ भने पनि त्यो एमाले होस् कि माओवादी होस्, काङ्ग्रेस होस् कि जोसुकै होस्, नयाँ होस् कि पुरानो होस्, त्यो सहकारी ठग्ने मान्छे होस् कि मान्छेलाई झुक्काएर विदेश लाने मान्छे होस्, जतिसुकै शक्तिशाली होस्, जुनसुकै पार्टीको होस्, आज बच्ला भोलि बच्दैन। हामी छौँ, हामी यसलाई निरन्तर रूपमा यी विषयहरूको बारेमा लड्दै आएका छौँ, भोलि पनि लड्दै जान्छौँ। यो निरन्तरताको कुरा पनि हो, यो लगातार लडिराख्ने कुरा पनि हो। त्यसैले म आम पार्टीका साथीहरूलाई आह्वान गर्न चाहन्छु, यो निराशालाई चिर्ने दायित्व हाम्रो हो। यसरी सानसानो यस्ता मौकाहरूको पनि हामीले प्रयोग गर्नुपर्छ। उपनिर्वाचन अघि पनि कुरा भयो, कसैले चाहेको उपनिर्वाचन होइन, हामीले राजकुमार दाईले 2084 सुम्पेर पठाएको, तर विधिको विडम्बना आज निर्वाचन हुन गइरहेको छ। राजेन्द्र बानियालाई पठाउनु छ, इच्छा महाजनलाई पठाउनु छ, कृष्णमानलाई पठाउनु छ। यो अवसरको प्रयोग गरेर काङ्ग्रेसभित्र पनि परिवर्तन खोजिरहेका मानिसहरू सबैले लागेर जुटेर यो सानसानो अवसरहरूलाई प्रयोग गरेर हामीले एउटा बिन्दुमा पुर्याउन सक्यौँ भने अर्को एउटा ताकत हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले म आम साथीहरूलाई आग्रह गर्न चाहन्छु।